Welcome back in part 2 passive voice. So today we are going to study the passive voice of past tense and future too. So past tense मा सबभन्दा पहिला हामी सिम्पल पास्ट को passive voice बनाउन सिक्छौं। जसरी हामी सिम्पल प्रेजेन्ट को पार्ट 1 मा सिकेका थियौं। सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट परफेक्ट सबैको पार्ट 1 मा हामी सिकिसकेका छौं। जसले देख्नु भएको छैन उहाँले पार्ट 1 देख्न सक्नुहुन्छ र आज हामी सिम्पल पास्ट को अहिले बनाउन सिकिरहेका छौं। सिम्पल पास्ट मा सबभन्दा पहिला हामी स्ट्रक्चर पत्ता लगाउँछौं। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। यसलाई हामी एभी भन्न मिल्छ अर्थात एक्टिभ भोइस। यसको हामी एउटा एक्जाम्पल दिन्छौं। He called me। यसको पैसिभ के हुन्छ त? अब्जेक्टलाई सब्जेक्ट बनाउँछौं। यो पहिलाकै रुल हो। I अब यहाँ पास्ट मा के हुन्छ त? सिंगुलर हुन्छ भने was र प्लुरल हुन्छ भने were। यो याद गर्नु होला। सिंगुलर मा was र प्लुरल मा were युज गर्नु पर्छ। अब he called me मा me को सब्जेक्ट बनाउनु पर्यो। यो त अब्जेक्ट छ। सब्जेक्ट बनाउनु पर्दा मी को के हुन्छ त? सब्जेक्ट अब्जेक्ट प्रोनाउन पार्ट 1 मा हामी लेखिसकेका छौं र सब्जेक्ट को अब्जेक्ट, अब्जेक्ट को सब्जेक्ट पनि हामीले याद गर्नुपर्छ। त मी को के हुन्छ? आई। जसरी आई को मी रटेका थियौ त्यस्तै मी को आई हुन्छ आई। अब आई सँग वाज या वेयर के हुन्छ त? जेनरली आई सँग हामी वाज को युज गर्छौं। आई वाज। त्यसपछि कॉल्ड V3 यहाँ राख्छौं। त्यसपछि बाइ ही को हिम राख्छौं। अर्थात ही कॉल्ड मी को आई यहाँ सब्जेक्टलाई अब्जेक्टलाई सब्जेक्ट गर्यो आई अनि पास्ट भएको कारण वाज वेयर मध्ये कुनै एउटा वाज आई सँग एप्रोप्रिएट। त्यसपछि यहाँ कॉल्ड V3 कॉल को V3 कॉल्डै हुन्छ। त्यसपछि बाइ स्ट्रक्चर को र ही को ऑब्जेक्टिभ क्लास के हुन्छ त? हिम। यहाँ ही को ही नै राख्न मिल्दैन। वी हैव अलरेडी डिस्कस्ड इन पार्ट 1। पार्ट 1 मा हामी यसको बारेमा डिस्कस गरिसकेका छौं। यो एभी हो भने यो के हो त? पीभी हो। यसबाट अब अर्को एउटा अझै एक्जाम्पल दिन्छु। We bought we bought some apples। यो एभी हो। We bought some apples। यसको के चेन्ज गर्छौ त हामी? मैले भनेको थिए पार्ट 1 मै कि कुनै पनि अब्जेक्ट आउँछ त्यो अब्जेक्ट को अगाडि ए एन द वा सम अलॉट अफ यस्तो लागेको छ भने त्यो सबै अब्जेक्ट हुन्छ। त्यसैले सम एप्पल्स। अब सम एप्पल सँग वाज लगाउने कि वेयर त? सम एप्पल्स प्लुरल भयो त प्लुरल सँग के लगाउनु पर्छ? वेयर। अल सम एप्पल्स वेयर। त्यसपछि के गर्ने त? V3 यहाँ बाउट को V3 बाउटै हुन्छ अनि बाइ सम एप्पल्स वेयर बाउट बाइ अनि वी को के गर्ने त? अस। यसलाई डाइरेक्ट पनि हामी लेख्न सक्छौं वा ब्र्याकेटमा पनि लेख्न सक्छौं। वी बाउट सम एप्पल्स को पैसिभ के हुन्छ त? सम एप्पल्स वेयर बाउट बाइ अस। यो के भयो त? हाम्रो पीभी बनाउने स्ट्रक्चर भयो। अब हामी जसरी प्रेजेन्ट टेन्स मा सबैको स्ट्रक्चर निकाली पढ्यो त्यस्तै यसबाट पनि हामी के गर्छौं त? एउटा स्ट्रक्चर निकाल्छौं। यो पहिलाकै प्याटर्न फलो गरिरहेका छौं। V3 प्लस बाइ V3 प्लस बाइ यसरी फलो गरिरहेका छौं। त्यसबाट स्ट्रक्चर निकाल्यो के गरेका छ? यसमा र यसमा अब्जेक्टलाई सब्जेक्ट बनाएको हो। अब्जेक्टलाई सब्जेक्ट बनाएको हो। यो अब्जेक्टलाई सब्जेक्ट यहाँ बनाएको हो। सम एप्पल्स पनि यो अब्जेक्ट को सब्जेक्ट हो र यो आई पनि मी को सब्जेक्ट अर्थात अब्जेक्टलाई सब्जेक्ट गरेको हो। प्लस त्यसपछि के गरेको हो त? वाज वा वेयर मध्ये कुनै एउटा एप्रोप्रिएट सब्जेक्ट सँग। त्यसपछि वी हैव युज्ड पास्ट पार्टिसिपल अफ द वर्ब अर्थात V3 युज गरेका छौं। त्यसपछि बाइ। त्यसपछि हामी के युज गरेका छौं त? सब्जेक्टलाई अब्जेक्ट गरेर यहाँ फुल स्टप दिएका छौं। यो नै के भयो त? पीभी बनाउने स्ट्रक्चर के को? जुन सिंपल पास्ट टेन्स को सेन्टेन्स हुन्छ त्यसको हामी
पेसिभ भोइस यही तरिकाले बनाउन सक्छौँ। अर्थात् वी बाउट सम एप्पल्सको सम एप्पल्स वेयर बाउट बाई अस, त्यस्तै हि कल्ड मी को आई वाज कल्ड बाई हिम, यो सबै अब्जेक्टलाई सब्जेक्ट गरेको हो प्लस वाज वेयर मध्ये कुनै एउटा एप्रोप्रिएट राखेको हो। त्यसपछि वर्ब 3 पास्ट पार्टिसिपल अफ द वर्ब युज गरेको हो। त्यसपछि बाई, त्यसपछि सब्जेक्टलाई अब्जेक्ट गरेर फुल स्टप दिएको हो। जसरी सब्जेक्टले अब्जेक्ट भनेको हो, यहाँ हि को हिम गरेको हो, त्यस्तै यहाँ वी को अस गरेको हो। सजिलैसँग बुझ्न सकिन्छ। स्क्रिनशट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। अब हामी सिम्पल पास्ट पछि अर्को सेन्टेन्समा जान्छौँ। अर्को टेन्सको अर्थात् पास्ट टेन्सकै अर्को आस्पेक्ट। त्यो आस्पेक्ट के हो त? पास्ट कन्टिन्युअस। जसरी प्रेजेन्ट कन्टिन्युअसको बनायो त्यही अनुसार हामीले अलिकति चेन्जेस गरेर पनि पास्ट टेन्समा जसरी वाज वेयरको युज गरिरहेका छौँ त्यस्तै हामी युज गर्छौँ। अब पास्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअसमा सब्जेक्ट प्लस वाज वेयर प्लस बिफोर प्लस अब्जेक्ट, यो के हो त? पास्ट कन्टिन्युअसको सेन्टेन्सको यो एभी हो, एक्टिभ स्ट्रक्चर हो। अब यसको एउटा इक्जाम्पल, रमेश वाज कुकिङ फुड। रमेश के गरिरहेको थियो त? खाना पकाइरहेको थियो। यसलाई कसरी बनाउँछौँ त? फुड अब्जेक्ट हो, सब्जेक्ट बनायो। फुड, फुडसँग सिङ्गुलर हो, त्यही भएर वाज वा वेयर मध्ये कुनै एउटा त फुड सिङ्गुलर भएको कारण सिङ्गुलरमा वाजको प्रयोग गर्ने, वाज, फुड वाज। त्यसपछि जसरी प्रेजेन्ट कन्टिन्युअसमा बिङको युज गर्यो त्यस्तै यसमा पनि बिङको युज गर्छौँ। किन गर्छौँ बिङको युज प्यासिभमा? बिकज इट सोज द वर्क इज कन्टिन्युड। यो वर्क के हो त? कन्टिन्यू हो, भइरहेकै छ, अहिले काम सकेको छैन भन्ने कुरा प्रेजेन्ट कन्टिन्युअसले सो गरेछ। त्यस्तै पास्ट कन्टिन्युअसले यो काम भइरहेको थियो पास्टमा, त्यही भएर यो सो गर्नको लागि यहाँ हामी बिङको प्रयोग गर्छौँ। यो कुरा एकदम ध्यान दिनु होला। फुड वाज बिङ, त्यसपछि B3 राख्नु पर्यो त कुकको B3, कुकिङको B3 कुक्ड हुन्छ। त्यसपछि बाई, रमेशलाई के गर्ने? हिम गर्ने। रमेशलाई हिम गर्ने? नो, रमेशलाई हिम गर्दा रङ हुन्छ किनकि यो नाउन आयो र नाम छ, नामलाई के गर्ने हामी त? नामको नामै राख्ने है। अर्थात् यो एभी थियो, यो के भयो त? पिभी भयो। सजिलैसँग हामी बनाउन सक्छौँ। त्यस्तै एउटा अर्को प्लुरलको ल्याऊ। राम एन्ड सीता, राम एन्ड सीता वेयर reading a book. राम एन्ड सीता वेयर रिडिङ अ बुक। यसको के बनाउँछौँ त? 1 नम्बर, यो 2 नम्बर। राम एन्ड सीता वेयर रिडिङ अ बुकको अ बुक अब्जेक्ट छ, बुक राख्छौँ। अ बुकसँग वाज वा वेयर के आउँछ? अब यहाँ वेयर छ भने हामी यहाँ पनि वेयर युज गर्नु पर्दैन। एकॉर्डिङ टु द सब्जेक्ट वी हैव टु युज द एप्रोप्रिएट वर्ब। अब अ बुकसँग यहाँ त राम एन्ड सीतासँग न वेयर लागेको हो। अब अ बुक आयो त अ बुकसँग त हामीले यहाँ सिङ्गुलर वर्बको युज गर्नुपर्छ, न कि यहाँ वेयर छ भने यहाँ वेयर युज गर्ने त्यसरी गर्न पाइँदैन, त्यो रङ हुन्छ किनकि यहाँ राम एन्ड सीताको सट्टामा वेयरको युज गरेको छ। तर यहाँ अ बुकको सट्टामा त हामीले सिङ्गुलर भयो अ बुक, एउटा किताब त एउटा किताबको सट्टामा हामी के त? वाजको युज गर्छौँ। अ बुक वाज। त्यसपछि के गर्ने त? यसमा कन्टिन्युअस भएको कारण बिङ थप्ने, अ बुक वाज बिङ। त्यसपछि रेड, V3, रिडिङको V3 रेड, READ लेख्ने तर प्रोनाउन्सिएसन रेड गर्ने। अ बुक वाज बिङ रेड बाई, यहाँ के गर्ने? देम गर्ने। यहाँ त प्लुरल नाउन आयो राम एन्ड सीता, देम गर्ने? नो, देम गर्छौँ भने रङ भइहाल्छ। किनकि त्यो क्वेसन ट्यागमा प्लुरल नाउनको सट्टामा हामी देको देम गर्थ्यौँ। जसरी राम एन्ड सीता आयो भने देम गर्न सक्थ्यो क्वेसन ट्यागमा, बट इन प्यासिभ भोइस वी क्यानट चेन्ज इन्टु इट्स। अब राम सीतालाई देममा चेन्ज गर्न मिल्दैन, त्यसैले राम एन्ड सीता दुवैजनाको सट्टामा हामी यहाँ नाम छ त नामको सट्टामा नामै राख्छौँ। मतलब राम एन्ड
सीता नै राख्छौँ। मात्र राम एन्ड सीता हैन, अर्को कुनै पनि सेन्टेन्स भएमा पनि हामी यही फर्मुला लगाउँछौँ। जसरी यो एभी थियो र यो के बन्यो त पीभी। सजिलैसँग हामी कुनै पनि सेन्टेन्सलाई यसरी बनाउन सक्छौँ। यसबाट हामी स्ट्रक्चर निकालौँ। स्ट्रक्चर कसरी निकाल्छौँ त? जसरी अब्जेक्टलाई सब्जेक्ट बनाएको हो, त्यसमा पनि अब्जेक्टलाई सब्जेक्ट बनाएको हो, अब्जेक्टलाई सब्जेक्ट प्लस अब के गरेको त यसपछि हामी वाज वा वेयर, यहाँ वाज यहाँ वाज, त वाज वा वेयर को युज गर्छौँ एकर्डिङ टु द सब्जेक्ट, सब्जेक्ट अनुसार। अब त्यो एक्टिभकै स्ट्रक्चरको सब्जेक्ट अनुसार हामीले प्यासिभमा युज गर्दैनौँ। प्यासिभमा जुन सब्जेक्ट छ त्यो सब्जेक्ट अनुसार हामीले एप्रोप्रिएट भर्ब युज गर्छौँ। अब्जेक्टलाई सब्जेक्ट प्लस वाज वेयर प्लस त्यसमा के गर्छौँ त जसरी प्रेजेन्ट कन्टिन्युअसमा युज गरिरहेको छौँ बिङ, त्यस्तै यसमा पनि बिङ गर्छौँ। त्यसपछि के गर्छौँ त V3 थर्ड फर्म अफ द वर्ब और पास्ट प्रेजेन्ट पार्टिसिपल अफ पास्ट पार्टिसिपल अफ द वर्ब। V3 पछि के गर्छौँ त बाई प्लस सब्जेक्टलाई अब्जेक्ट गरेर फुल स्टप दिन्छौँ। यो नै हाम्रो स्ट्रक्चर भयो। के गर्ने त कुनै पनि सेन्टेन्स जुन पास्ट कन्टिन्युअसको छ त्यसलाई हामी पेसिभ बनाउनको लागि युज गर्ने सेन्टेन्सको स्ट्रक्चर यही हो। यही तरिकाले हामी अर्को कुनै पनि सेन्टेन्सको के बनाउन सक्छौँ त पीभी बनाउन सक्छौँ। जुन सेन्टेन्स के हुनुपर्छ त यदि पास्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स छ भने इजिली वी क्यान चेन्ज द सेन्टेन्स इन्टु इट्स प्यासिभ फर्म। नाउ कम टु द पास्ट पर्फेक्ट टेन्स। स्क्रिनसट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। अब हामी पास्ट पर्फेक्ट टेन्समा पढ्छौँ। यो त बुझिसकेको होला, यसमा कुनै पनि कन्फ्युजन छैन होला। अब हामी पास्ट पर्फेक्ट पढ्छौँ है। पास्ट पर्फेक्टको स्ट्रक्चर सबैलाई याद छ होला। पास्ट पर्फेक्टको स्ट्रक्चर के हो त सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट। अब यसलाई हामी यहाँ लेख्छौँ पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर एक्टिभ के हो त सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट। यसलाई हामी एभी भन्न मिल्छ, अर्थात् एक्टिभ भोइस। यसको आधारमा हामी एउटा इक्जाम्पल दिन्छौँ जसरी कि राधा हैड हेल्प्ड मी। राधा हैड हेल्प्ड मी यो एक्टिभ भोइस छ एभी। यसलाई हामी कसरी बनाउँछौँ त प्यासिभ भोइस? यसलाई हामी अब अब्जेक्टलाई सब्जेक्ट गरेर मी को आई अर्थात् आई। अब ह्याड सिङ्गुलरसँग पनि ह्याड र प्लुरलसँग पनि ह्याड, कुनैसँग पनि ह्याडको युज ह्याडै हुन्छ, आई ह्याड। त्यसपछि जसरी प्रेजेन्ट पर्फेक्ट टेन्समा बीनको प्रयोग गरिरहेको थियो इन द सेम वे वी हेभ टु युज बीन इन पास्ट पर्फेक्ट टेन्स टु। आई ह्याड बीन, त्यसपछि हेल्प्ड, आई ह्याड बीन हेल्प्ड बाई, यहाँ के लेख्छौँ त राधाको राधा। यहाँ यो के बन्यो त पीभी पेसिभ भोइस। यसमा सिङ्गुलर भए पनि प्लुरल भए पनि यसमा के गरेको हो त स्ट्रक्चर निकाल्छौँ। अब्जेक्टलाई सब्जेक्ट बनाएको हो, यो अब्जेक्टलाई यहाँ सब्जेक्ट बनाएको हो। त्यसपछि ह्याड बीनको प्रयोग गरेको हो, यहाँ ह्याड बीन भयो। त्यसपछि यहाँ V3 को प्रयोग गरेको हो हेल्प्ड। त्यसपछि यहाँ बाई स्ट्रक्चरको प्रयोग गरेको हो। त्यसपछि यहाँ सब्जेक्ट थियो राधा, त यहाँ अब्जेक्टमा पनि राधा नै राख्यो। यसलाई हर राख्न मिल्दैन, त त्यसैले यो के गरेको हो त अब्जेक्टलाई सब्जेक्ट बनाएको, के अरे सब्जेक्टलाई अब्जेक्ट बनाएको हो। अब्जेक्टलाई सब्जेक्ट यहाँ बनायो प्लस ह्याड बीन प्लस V3 प्लस बाई प्लस सब्जेक्टलाई अब्जेक्ट बनाएर हामी के गरेको हो त फुल स्टप दिएको हो। यो नै प्यासिभ भोइस बनाउने स्ट्रक्चर हो के को त पास्ट पर्फेक्ट टेन्सको। अब हामी यही स्ट्रक्चरको आधारमा अर्को पनि सेन्टेन्सको सजिलैसँग प्यासिभ भोइस बनाउन सक्छौँ। सो यसपछि आउँछ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यसको स्ट्रक्चर के छ त सब्जेक्ट प्लस ह्याड प्लस बीन प्लस V4 प्लस अब्जेक्ट, जुन अलरेडी यहाँ ह्याड बीन अर्थात् ह्याड बीन प्रेजेन्ट पर्फेक्ट टेन्सको प्यासिभ भोइसमा ह्याड बीन अलरेडी युज भइसकेको कारण पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स एक्टिभमा रहेर पनि प्यासिभको अर्थ दिन्छ। सो वी कान्ट चेन्ज
पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स इन्टु इट्स प्यासिभ फर्म। आज हामी प्यासिभ भोइस बनाउन सिक्यो के त पास्ट टेन्सको सिम्पल पास्ट, पास्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट कन्टिन्युअस र पास्ट पर्फेक्ट टेन्स र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको हामीले प्यासिभ भोइस बन्दैन भन्ने कुरा हामी बुझिसक्यो। अर्थात् नो चेन्ज हुन्छ। यदि त्यो सेन्टेन्स दिएको छ भने हामी जस्ताको त्यस्तै सारिदिन्छौँ। अब थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यू इन द नेक्स्ट भिडियो पार्ट 3। थ्याङ्क यू भेरी मच।